झापा जिल्लाको दक्षिणपूर्वी भागमा पर्ने जलथल वन हल्दीबारी कचनकबल र बारादशी गाउँपालिका तथा भद्रपुर नगरपालिकाको करिब 6100 हेक्टर क्षेत्रफलमा फैलिएको छ। गाउँहरूको बीचमा टापु जस्तै रहेको यो वन फडानी हुनबाट बचेको चारकोसे झाडीको एउटा खण्ड पनि हो। नेपालकै होचो भूभागमा अवस्थित यस वन होचा थुम्का थुम्की खोल्सा खोल्सी तथा सिमसार आदिले भौगोलिक रूपमा विविधतापूर्ण छ। मुख्य गरेर सालको वन भए तापनि यहाँ सालको मिश्रित वन तथा खोल्सा खोल्सीमा उष्ण प्रदेशीय सदाबहार वनका बुच्काहरू समेत पाइन्छ। यो वन जैविक विविधताको दृष्टिकोणले धेरै महत्त्वपूर्ण र धनी छ। हात्ती, सालक र सुनौलो कछुवा जस्ता सङ्कटापन्न तथा संरक्षित जीवजन्तुको वासस्थान समेत रहेको यस वन क्षेत्रमा 27 प्रजातिका स्तनपायी जनावरहरू ২४० प्रजातिका चराहरू १४ प्रजातिका उभयचरहरू 32 प्रजातिका सरीसृपहरू 157 प्रजातिका पुतलीहरू र 43 प्रजातिका माछाहरू समेत पाइन्छन्। वनस्पतिक विविधतामा जलथल वन निकै सम्पन्न र विशेष छ। 550 प्रजातिका फुल फुल्ने वनस्पतिहरू पाइने यस वनमा 40 भन्दा धेरै उन्युका प्रजातिहरू पाइन्छन्। यो जलथलको जङ्गललाई नेपालको रुखहरूको राजधानी हो भनेर भन्न सकिन्छ, किनभने नेपालमा पाइने 600 प्रजातिका रुखहरूमध्ये 150 प्रजातिका रुखहरू यहाँ हुनुले यसलाई चाहिँ रुखहरूको राजधानी हो भन्न सकिन्छ। लटर चाहिँ जलथलको एउटा विशेष वनस्पति हो। यो वनस्पति चाहिँ दक्षिण पूर्वी एसियामा चाहिँ प्रशस्त छ र नेपालको जलथलमा आइपुग्दाखेरि लगभग टुङ्गिन्छ। यहाँ पाइने थाक्कल एउटा सङ्कटापन्न वनस्पति हो र यसलाई एउटा जीवित अवशेष पनि मानिन्छ। नेपालको अन्यत्र कमै पाइने मालागिरी, वन निवारो, आमपाते, चिल्लेबेत, वन सुपारी, वन सुन्तला, औट्याङ्गा, चुएल जस्ता दुर्लभ वनस्पतिले जलथल वनको महत्त्व अझै बढाएको छ। यी तथ्यहरूका आधारमा जलथल वन नेपालको रुखहरूको प्राकृतिक सङ्ग्रहालय नै हो भन्दा पनि हुन्छ। सन्थाल, मेचे, राजवंशी जस्ता आदिवासी लगायत अन्य समुदायको समेत गरेर करिब 80,000 उपभोक्ताको संस्कृति र जीविकोपार्जनसँग पनि जोडिएको छ। सांस्कृतिक रूपमा स्थानीयहरूको मठ मन्दिर तथा धार्मिक क्षेत्र जलथल वनमा रहेको छ। 150 भन्दा धेरै प्रजातिका वनस्पतिहरू घरायसी प्रयोजनका लागि प्रत्यक्ष रूपमा उपभोग गरिने यस वनमा वन सुपारी, चुएल, कुसुम, अमारो लगायतका 47 प्रजातिका जङ्गली फलफुलहरू पाइन्छन् भने 17 थरीका वनस्पतिको सागपात र फल तरकारीको रूपमा प्रयोग गरिन्छ। 35 प्रजातिका वनस्पतिलाई परम्परागत औषधि मूलको रूपमा प्रयोग गरिन्छ। 70 प्रजातिका रुख बुट्यानलाई डाले घाँसको रूपमा प्रयोग गरिन्छ भने यो वनमा पाइने 35 प्रजातिका रुखहरू काठको रूपमा प्रयोग गरिन्छ। स्थानीयहरूको परम्परा तथा संस्कृति यो वनसँग जोडिनु तथा घाँस, दाउरा, निउरो, च्याउ, जडीबुटी र कन्दमूल सङ्कलन गर्न दैनिक रूपमा वनमा जानुले पनि जलथल वनको महत्त्व जैविक विविधतामा मात्र होइन सामाजिक र सांस्कृतिक जीवनमा समेत भेटिन्छ। हाल जलथल वन 22 सामुदायिक वनले व्यवस्थापन गरिरहेका छन्। संरक्षणका विभिन्न प्रयासका बावजुद पनि यो वन चुनौती रहित भने छैन। अतिक्रमण, चोरी, सिकारी तथा वन्यजन्तु विशेष गरी हात्ती मानव द्वन्द पनि बढ्दो रहेको छ। यो वनमा मिचा प्रजाति पनि एउटा मुख्य चुनौती हो।
जसमा पछिल्लो समय माइकेनिया नामक मिचा प्रजाति ठूलो समस्याको रूपमा देखिएको छ। त्यस्तै जलथल वनभित्र र बाहिर हुने विकास निर्माणले पनि वनको जैविक विविधतामा प्रतिकूल असर पर्न सक्छ। अन्त्यमा जलथल वन क्षेत्रफलको दृष्टिकोणले सानो भए तापनि भौगोलिक जैविक तथा प्राकृतिक रूपमा विविधतापूर्ण पर्यावरण तथा वातावरणीय दृष्टिले संवेदनशील र सामाजिक सांस्कृतिक दृष्टिले समेत महत्त्वपूर्ण सम्पदा भएकोले यसको संरक्षणमा विलम्ब नगरी हातेमालो गरौँ।